네, 알겠습니다. 아니 바이레 바르세 볼라 모에타 보사 라비세 탐스 업 거르다 아 맞아 아니 이제 앞으로 서울 머리 보메라 छाना बसेर हिँडे हम एकदम थोत्रो गाडी परे त थक पनि छैन ल ल लाइभ हाल्नु अदर ट्यागो भनेर गोइङ टु गेट इन माइ बियर पचास हजार डेटिङ माइ गर्लफ्रेन्ड पचास हजार हामी आज सोल लक्ष्मी टुर घुम्दैछौँ म लालुराम रमाइलो नि छ र अहिले फोन चाहिँ नहान्नु होला साथीहरू फोन हान्यो भने अलि हामीलाई गाह्रो पर्छ कृपया फोन मेसेज नगरिदिनु होला मेरो कमेन्ट बक्समा आएर केही कुराहरू छ भने राखिदिनु होला त्यही हो
होइन आफूलाई चाहिँ अब कहाँ घुम्न मन लाग्छ त्यहीँ झर्ने अनि अवलोकन गर्ने फेरि बस चढ्ने हिँड्ने हो केही लेनदेन छ भने लाइफबाट भनिहालौँ है फेरि जागत नै लगाइदिनु खोज लगाएर आइयो हिरो बन्दै हिरो बन्दै अहिले चाहिँ देखाइदियो चिसोले चाहिँ कोरिया चिसोले हिरो बन्दै देखाइदियो जागत रुममा राख्यो मर्नु भयो अहिले ल हेर्नु सिसै सिसाको घर अग्ला अग्ला त्यस्तो छ सिटी हल आइयो भन्नु दुई रुपियाँ सिटी हल आयो निकै जाडो भयो रगतै जम्ला जस्तो जम्ला जस्तो भयो हामी एउटा अब यहाँ हामी त झर्छौँ हामी त्यहाँ झरेर थोरै अवलोकन गरेपछि अहिले हामी यहाँ छौँ अब हामी यहाँबाट चाहिँ यहाँ त्यो टापोल पार्क यसो तातो नि नखाएर हो तातो पानी खाएको भए होइन एकदम ठिक थियो माग लागेको भएर नि तातो पानी पनि खानु होइन पानीमा जाडोले अलिक समाति आमालाई अब लट्ट गएर तातो पानी खुवाएर होइन तातो पानी नखाएसम्म केही होला जस्तो छैन काउलीको सुकुटी बन्दाको भुटुन बन्दाको लेमन लेमन यहीबाट गयो यहीबाट जाऊ यहाँ तातो रहेछ है जाम गइसक्यो अवश्य गइसक्यो कति बजे
Lazarım. Kanka da